श्री सुस्तानी व्रत कथा। एकादशो अध्याय ज्योतिर्लिङ्गोत्पत्ति वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त सतीदेवीका सम्पूर्ण अङ्ग पतन भएपछि श्री महादेवले चित्त दृढ गर्न नसकी हा प्राणप्रिय सतीदेवी भनी भूमिमा परिमूर्छित हुनुभयो र फेरि चेष्टा भयो र सुस्केर हाली मनले सतीदेवीलाई सम्झी बौलाह जस्ता भई जहाँ तहाँ हिँड्न लाग्नुभयो। त्यस्ता तरसित हिँड्नुभएका श्री महादेवलाई देखि ताराकासुर दैत्यले आफ्ना मन्त्री छेउ भन्यो, हे मन्त्री हो, सतीदेवी मर्नाले महादेव बौला जस्तो भई जथाभावी हिँडेको देखेको छु। महादेव बौला जस्तो भई हा सतीदेवी भनी जहाँ जहाँ घुमिहिँड्न लागेका छन्। यसै अवसरमा देवताहरूसित युद्ध गरौँ, यस किसिमले मौका फेरि आउने छैन, इन्द्रको अमरावती जितिल्याउँ, अब हामीलाई कसले के गर्न सक्ला र, आफ्ना शस्त्र अस्त्र लिए जाउँ भनी तारकासुरले भनेको सबैजना जति भएका हात्ती घोडा सेनाहरू अघि लगाई मन्त्रीहरू समेत भई लडाईँ गर्न भनी अमरावती गए। तिनीहरूलाई देख्न साथ इन्द्र डराई, हे देवता हो, अब यहाँ हामीहरू नबसौँ, किनभने तारकासुर दैत्यलाई श्री महादेवले वरदान दिनुभएको छ, त्यसलाई युद्ध गरी जित्न को सक्ला र, तसर्थ उसँग लड्नुभन्दा भाग्नु नै कल्याण छ, भागौँ भनी स्वर्गदेखि भागी मृगस्थलीमा आई बसिरहे। देवताहरू भागेपछि तारकासुर दैत्य इन्द्राणीसहित इन्द्रको अमरावती लिई स्वर्ग मर्त्य र पाताल तिनै लोकको राज्य गरी आनन्दले रह्यो। त्यहाँ उपरान्त श्री महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आइपुग्नुभयो। महादेव आइपुग्नु भएको देवताहरूले देखि साष्टाङ्ग प्रणाम गरी विन्ती गरे, हे ईश्वर, तपाईँसित अब सतीदेवीको शरीर छैन, किन अझै पनि यसरी एकसुर हुनुभएको, आँखा उघारेर हेर्नुहोस्। त्यो पापिष्ट तारकासुर दैत्यले बलजफत इन्द्राणीसहित हाम्रो अमरावती लियो, त्यसले हजुरबाट वरदान पाएको हुनाले हामी इन्द्रादी देवताले युद्ध गर्न नसकी भागी यहाँ आई बसिरहेका छौँ, रक्षा गरी पापिष्ट तारकासुर दैत्यको नाश गर्नुहोस् भनी विन्ती गरे। यति इन्द्रादी 33 कोटि देवताले विन्ती गरेको सुनि श्री महादेवले आँखा उघारी हेर्नुभयो। आफूसित सतीदेवीलाई नदेखी इन्द्रादी देवताहरूलाई आफ्ना अगाडि देखी केही जवाफ नदिई सतीदेवीलाई नै सम्झी हा सती भनी त्यहाँदेखि पनि जानुभयो। श्री महादेवले शोक गरेको देखि यावत जीवात्मा जति प्राणी छन् कसैले पनि मन थाम्न सकेनन् र साह्रै दुःखी भए। यस्ता तरहले श्री महादेवले शोक गरी 100 वर्षसम्म सारा पृथ्वी भ्रमण गरी हिँड्नुभयो। हे अगस्त्य मुनि, तहाँ उपरान्त एक दिन श्री महादेवले चित्त दृढ गरी हेरेर सतीदेवीको शरीर आफूसित रहेनछ भनी थाहा पाई, अब कसो गरौँ, कहाँ जाउँ भनी सकेसम्म चित्तलाई धैर्य गरी अब तपस्या गर्न उत्तरापन्थ जान्छु भनी जान लाग्नुभएको थियो। उहाँलाई चित्त दृढ हुन नसकी भ्रम भई उत्तरतिर जाउँ भनी जाँदा दक्षिणतिरको बाटो लाग्नुभएछ। जाँदा जाँदा कर्नाटक नगरको नजिकै पुग्नुभएछ। त्यहाँ एक ब्रह्मपुर नाउँ भएको गाउँ थियो। त्यहाँका ऋषिहरू गङ्गामा स्नान गर्न भनी गएका थिए। श्री महादेव त्यतैको बाटो आउनुभएको ऋषि पत्नीहरूले देखेर एक आपसमा भन्न लागे, हे ऋषि पत्नी हो, ती गएका महादेव हुन्, हेर सतीदेवी मर्नाले बौला जस्ता भई यस्ता तरले हिँडेका छन्। हाम्रा ऋषिहरू एक भक्त रहनाले दुर्बल छन् र हामीहरूलाई काम भोगले सन्तोष दिन सक्दैनन्। यसर्थले हामीहरू श्री महादेवको पछि जाउँ भनी एकै समय ऋषि पत्नीहरू पछि लागेर गए। गङ्गामा स्नान गर्न गएका ऋषिहरूले सो कुरा चाल पाएर खोजी गर्दै गए। केही पर बाटामा गई भेट्टाएर भने, हे महादेव, तिमीले हाम्रा स्त्रीहरू किन हरण गरी ल्यायौ? ऋषिहरूले भनेको सुनि तिम्रा स्त्रीहरूमा किन हरण गरी ल्याउँथे भनी महादेवले भन्नुभयो। ऋषिहरू भन्छन्, यी तिम्रा पछि लागि आएका को हुन् त? यसो भनेपछि श्री महादेवले फर्किहेर्दा ऋषि पत्नीहरूलाई देखि मैले त ल्याएको होइन, किन आएछन् भनी भन्नुभयो। तब ऋषिहरूले भने, हे महादेव, तिम्रो लिङ्ग देखेर हाम्रा स्त्री पछि लागि आएका हुन्, त्यो तिम्रो लिङ्ग पतन होस् भनी श्राप दिए। ऋषिहरूका श्रापले श्री महादेवको लिङ्ग पतन भयो र त्यस लिङ्गदेखि अर्को ज्योतिर्लिङ्ग उत्पन्न भई ब्रह्माण्ड संसार छोप्न थाल्यो। तब
देवता प्रवृत्ति ऋषि यक्ष गन्धर्व किन्नर दैत्य चाँडै श्री विष्णु छेउ गई बिन्ती गरी लिङ्ग उत्पन्न भएको हाल सुनाए भने हे वैकुण्ठनाथ, श्री महादेवको लिङ्गको उत्पत्ति भई ब्रह्माण्ड संसार छोप्न लाग्यो। त्यो देखेर बिन्ती गर्न आयौँ, अब जसो गर्ने हो चाँडो गर्नुहोस् भनी ब्रह्मादिले भनेको सुनि श्री विष्णु तत्कालै उठी ज्योतिर्लिङ्गलाई अङ्गालो हाल्नुभयो। त्यसवखत नै ज्योतिर्लिङ्ग साम्य भइगयो। त्योदेखि सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य आदिले धन्य धन्य विष्णु भनी अनेक तरहको स्तुति गरी आफ्ना आश्रममा गए। तहाँ उपरान्त ज्योतिर्लिङ्गदेखि प्रत्यक्ष भई श्री महादेव ऋषिहरू छेउ आई आज्ञा गर्नुभयो, हे ऋषि हो, निरपराधमा तिमीहरूले मलाई श्राप दियौ, तिमीहरूको पनि वाक्य अशुद्ध होस्, फेरि ब्राह्मणीहरू पनि एक पुरुष भनी बस्न नसकुन् भनी श्राप दिएर उत्तरा पन्ततर्फ गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रिय बाँधी तिनै आँखालाई परब्रह्ममा मिलाई बडो कष्टले तपस्या गर्न लाग्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमहात्मे कुमारागस्ते सम्वादे श्री स्वस्तानी परमेश्वर्या व्रत कथायाम् इन्द्रादि देवता मृगस्थली प्रवेशो नाम एकादशो अध्याय। श्री सुस्तानी व्रत कथा।